नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। नेपाली कांग्रेस नेता प्रदीप गिरीको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री देउवा लगायतका शीर्षस्थ नेताद्वारा गिरीलाई अन्तिम श्रद्धाञ्जली। भ्रष्टाचार अन्त्य नभई दिगो विकास सम्भव नभएको प्रदेश सांसदहरूको भनाई। सरकार नै ठिक ढंगले नचलेपछि सुशासन कायम हुन नसक्ने दावी। आइतबार शेयर बजार नेप्से 7.72 अङ्कले घटेर परिसूचक 2060 अङ्कमा 2 अर्ब 4 करोडको कारोबार। कश्मीर मामिलाको समाधान वार्ताबाट गर्न आफू तयार रहेको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको भनाई। वार्ता मार्फत भारतसँगै स्थायी शान्ति पाकिस्तानको चाहना। र आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरामा आयोजना हुने नव राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा। प्रतियोगिताको सम्पूर्ण गतिविधि सचिवालयबाट हुने। सुरु गरौं कांग्रेस नेता प्रदीप गिरीको अन्त्येष्टि सम्बन्धी समाचारबाट। नेपाली कांग्रेस नेता प्रदीप गिरीको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि कांग्रेस केन्द्रीय कार्यालय सानेपाबाट शवयात्रा गर्दै गिरीको शवलाई पशुपति आर्यघाटमा लगिएको थियो। शवयात्रा सानेपा साधो बाटो कोटेश्वर एयरपोर्ट हुँदै गौशाला भएर पशुपति आर्यघाट पुर्याइएको थियो। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री बालकृष्ण खाँड, अरू मन्त्री, सांसद र सर्वसाधारण आर्यघाट पुगेका थिए। गिरीलाई उहाँका छोरा सन्तोष र भतिजाहरू प्रणयन गिरी र सन्दर्भ गिरीले दागबत्ती दिनुभएको छ। पशुपति आर्यघाटमा गिरीको शवमा उहाँका छोरा सन्तोष सिलवाल गिरीले दागबत्ती दिनुभयो। यस्तै गिरीका शुभचिन्तक तथा समर्थकको पनि ठूलो संख्यामा उपस्थिति थियो। शनिबार राति मेडिसिटी अस्पतालमा निधन भएका गिरीको शव श्रद्धाञ्जलीका लागि अस्पतालमै र कांग्रेस पार्टी कार्यालय सानेपामा राखिएको थियो। विभिन्न राजनीतिक पार्टीका नेताहरूले कांग्रेस नेता एवं प्रतिनिधि सभाका सदस्य प्रदीप गिरीको निधनबाट मुलुकमा अपूरणीय क्षति भएको बताउनु भएको छ। आइतबार कांग्रेस केन्द्रीय कार्यालयमा राखिएको उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले नेता भीमबहादुर रावल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतो लगायतका नेताहरूले प्रखर समाजवादी चिन्तक समेत रहनुभएका गिरीको निधन मुलुकका लागि ठूलो क्षति भएको बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष दाहालले गिरीको बौद्धिक व्यक्तित्व र तर्कशीलता सबैका लागि प्रेरणाको स्रोत रहेको बताउनुभयो। उहाँले राजनीतिलाई जनता र राष्ट्रको सेवा गर्ने माध्यमको रूपमा लिनुपर्ने कुरालाई पनि गिरीबाट प्रेरणा लिन सकिने बताउनुभयो। अध्यक्ष दाहालले गिरीको समाजवादी चिन्तनबाट सिकेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न। उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई। नेकपा एमालेका नेता भीमबहादुर रावलले नेता गिरीलाई एउटा बौद्धिक र लोकतन्त्रका लागि निरन्तर सङ्घर्षरत योद्धाको रूपमा नेपाली समाजले सम्झिरहने बताउनुभयो। कार्यकारी पद र प्रतिष्ठा नभए पनि नेताहरू सम्मानित हुन सक्छन् भन्ने कुरा पनि गिरीले पुष्टि गर्नुभएको उहाँको भनाइ थियो। राजनीतिमा कटिबद्ध भएर पनि औपचारिक पद र खासगरी कार्यकारी पदको लागि त्यति कुनै गहिरो चाहना या त्यसको लागि कुनै निरन्तर प्रयत्न गरेको देखिएन। त्यसैले देश र जनताको लागि राजनीति निरन्तर गरिरहँदा त्यस्तो कुनै कार्यकारी पद नभए पनि मानिस सम्मानित हुन सक्छ भन्ने कुरा सिक्न सकिन्छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले स्वर्गीय नेता गिरीलाई देश र जनताप्रति समर्पित नेताको रूपमा चित्रण गर्नुभयो। गिरी सिद्धान्तनिष्ठ र आदर्शवादी नेता भएको र उहाँको निधन मुलुकका लागि अपूरणीय क्षति भएको पनि उहाँले बताउनुभयो। उहाँ एउटा सिद्धान्त र निष्ठाको चाहिँ राजनीति गर्नुभयो, आदर्शवादी राजनीति गर्नुभयो। यो एउटा नेपाली भावी पिँढीको लागि एउटा सन्देश हो। सिद्धान्त, आदर्श र निर्भयताका साथ राजनीति गर्नुपर्छ। त्यो उहाँले सन्देश युवा पिँढीलाई, नयाँ पिँढीलाई दिएको हो। देश र जनताको लागि जहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ। त्यो चाहिँ प्रदीप गिरीमा चाहिँ थियो। नेता महतोले देश र जनताको हितका लागि कांग्रेसभित्रै पनि गिरीले पटक पटक विद्रोह गरेको स्मरण गराउनुभयो। नेपाली कांग्रेसले प्रदीप गिरीको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने भएको छ। आइतबार बसेको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकले आइतबार, सोमबार र मंगलबार केन्द्रीय कार्यालय र माताहतका सबै कार्यालयमा आधा झण्डा झुकाउने र श्रद्धाञ्जली बाहेकका अरू कार्यक्रम नगर्ने निर्णय गरेको छ। सोमबार केन्द्र र माताहतका सबै कार्यालय बन्द हुनेछ भने 13 दिनसम्म कार्यालयहरूमा शोक पुस्तिका राख्ने कांग्रेसले बताएको छ। 16 गते केन्द्र र सबै जिल्लामा शोक सभा गर्ने कांग्रेसको निर्णय छ। कांग्रेस सांसद गिरीको शनिबार राति 75 वर्षको उमेरमा निधन भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस नेता स्वर्गीय प्रदीप गिरी निडर नेता भएको बताउनु भएको छ। आइतबार बिहान नेता गिरीलाई श्रद्धाञ्जली दिन मेडिसिटी अस्पताल पुग्नुभएका नेता कोइरालाले उहाँ आफ्नो कुरा स्पष्टसँग राख्न सक्ने निडर नेता भएको बताउनु भएको हो। गिरीको सादगी जीवनबाट नेपालका राजनीतिज्ञहरूले पनि केही सिक्नुपर्ने उहाँको भनाइ छ। मान्छे उहाँलाई कुनै कसैसित थिएन, माने के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन हैन। अब त्यसलाई कसैले अराजक भन्ला, कसैले विचारक भन्ला, कसैले पार्टीभन्दा अलिकति माथि भन्ला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले गिरी नेपाली राष्ट्रियताको सम्वर्धन र जनताको अधिकारलाई स्थापित गर्न जीवनभर लागिरहनु भएको बताउनुभयो। गिरीले नेपाली कांग्रेसलाई समावेशी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको उहाँले उल्लेख गर्नुभयो। उहाँको निधनले सिङ्गो देशलाई क्षति भएको मन्त्री खाँडको भनाइ छ। समावेशीकरण गर्ने खास गरेर पछिल्लो दिनमा एउटा कदम बम भन्ने टर्मोलोजी आयो। क भनेको पिछडेको कर्णाली, त्यस्तै जनजाति, आदिवासी, दलित, महिला र मधेसलाई साथसाथै सम्बोधन गरेर लानुपर्दछ। नेपाल सबैको साझा नेपाल हो। सबै जात जाति, भाषा भाषी, धर्म संस्कृतिलाई समान रूपमै महत्त्व दिनुपर्छ र स्थान दिनुपर्छ भन्नेमा उहाँको सुरुदेखि जोड थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गिरीलाई समाजवादी विचारका चिन्तक तथा अध्ययनशील व्यक्तित्वको रूपमा उल्लेख गर्नुभयो। उहाँ कम्युनिस्ट र कांग्रेस मिलेर नै देशको विकास गर्नुपर्छ भन्ने पक्षमा रहनुभएको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। विगतमा पञ्चायत विरुद्ध कम्युनिस्ट र कांग्रेसको एकताको पक्षमा गिरी रहेकै कारणले पनि सो आन्दोलन सफल भएको उहाँले स्मरण गर्नुभयो। राजनीतिलाई, देशको विदेशको राजनीतिलाई विश्लेषण गर्ने र त्यति बेला पनि हामी पञ्चायतकै विरुद्ध हामी दुईटै थरी वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति पञ्चायतको विरुद्धमा लडिरहेकै भए पनि हाम्रो बिचमा एकता थिएन। हामी छुट्टा छुट्टै हिँडेका थियौँ। तर उहाँ यो एकता आवश्यक छ, यदि यो एकता हुन सकेन भने पञ्चायतको अन्त्य गर्न सकिन्न भन्नुहुन्थ्यो। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले गिरी नेपाली राजनीतिको एउटा ताराको रूपमा रहनुभएको उल्लेख गर्नुभयो। गिरीलाई सादगी जीवन जिउने निष्ठावान राजनीतिज्ञको रूपमा अर्थ्याउनुभयो। गिरीले लोकतन्त्र र समाजवादको गहिरो व्याख्या गर्ने गरेको स्मरण गर्नुभयो। उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सादगी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो उहाँ।
नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले प्रदीप गिरी निस्वार्थी नेता भएको उल्लेख गर्नुभयो। कुनै पनि लोभ उहाँमा नरहेको भन्दै राणाले सांसद बनेर संसद मार्फत भोलि सरकारले दबाब दिनु मात्रै उहाँको चाहना रहेको बताउनुभयो। बोल्न चाहेर पनि बोल्न गाह्रो हुन्छ। उहाँलाई त्यो लोभ नभइसकेपछि उहाँले आफूलाई लागेको चिज बोल्न सक्ने उहाँको एउटा अध्ययन पनि थियो, क्षमता पनि थियो र उहाँको खासै केही लोभ थिएन। उहाँलाई संसद र एउटा पार्लिमेन्टेरियन बन्नु मात्र उहाँको चाहना हो। गिरीलाई पार्टी कार्यकर्ताले असाध्यै माया गर्ने गरेको र महाधिवेशनमा जिताउने गरेको पनि उहाँले बताउनुभयो। 75 वर्षीय गिरीको शनिबार राति 9:30 बजे उपचारका क्रममा मेडिसिटी अस्पतालमा निधन भएको थियो। आज बिहान मेडिसिटी अस्पतालमा अन्तिम श्रद्धाञ्जली दिएपछि उहाँको पार्थिव शरीर पार्टी केन्द्रीय कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। गिरीको पार्थिव शरीर अन्त्येष्टिका लागि पार्टी कार्यालय सानेपाबाट शव यात्रा सहित शवयात्रा सानेपा, सादो बाटो, कोटेश्वर, एयरपोर्ट हुँदै गौशाला भएर पशुपति आर्यघाट पुगेको थियो। आर्यघाटमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा, पार्टीका पदाधिकारी तथा सदस्य, अन्य दलका शीर्ष नेताहरूले श्रद्धाञ्जली दिनुभएको छ। आजै उहाँको पार्थिव शरीरको अन्त्येष्टि गरिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 286 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3423 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 202 तथा एन्टिजेन विधिबाट 84 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 479 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या घटेर 4348 पुगेको छ। यही अवधिमा थप संक्रमितको मृत्यु भने भएको छैन। नेपालमा हालसम्म कोभिड-19 को संक्रमणबाट 11992 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 4343 जनाले मात्र कोभिड-19 विरुद्धको खोप लगाएका छन्। पाँच वर्ष पूरा भई 12 वर्ष मुनिका बालबालिकालाई फाइजर खोपका पहिलो मात्रा आइतबारबाट दिन सुरु गरिएको छ। दोस्रो चरण अन्तर्गत कोभिड विरुद्धको फाइजर खोप आजबाट दिन सुरु गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7वटा प्रदेशका 50 जिल्लामा फाइजर खोप दिइनेछ भने 27 भदौदेखि 1 असोजसम्म दोस्रो मात्रा खोप सञ्चालन हुनेछ। प्रदेश 1 का भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुर तथा मध्य प्रदेशका 12, रौतहट र सर्लाही, बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोकमा खोप दिइनेछ। यसैगरी गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँ तथा लुम्बिनी प्रदेशका कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा र पूर्वी रुकुममा सोही अवधिमा खोप लगाइनेछ। कर्णाली प्रदेशका पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोट रहेका छन्। सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, बझाङ, बाजुरा, बैतडी र दार्चुलाका बालबालिकालाई फाइजर खोप दिइनेछ। निर्वाचन आयोगले सरकारको योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न 3वटै तहको सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रम र सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन नगर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई निर्देशन दिएको हो। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सरकारको योजनामा नपरेका कार्यक्रमहरू सञ्चालन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले पदावधि सकिन लागेका जनप्रतिनिधिले नयाँ काम गर्दा मतदातालाई प्रभाव पार्ने र निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने भएकाले निर्देशन जारी गरिएको उल्लेख गर्नुभयो। सरकारी पक्षबाट अथवा सरकारहरूबाट अथवा तहगतहरू सरकारहरूबाट
मतदातालाई अथवा निर्वाचनको निष्पक्षता र स्वतन्त्रतालाई प्रभाव पार्ने गरी कुनै पनि काम गर्न गराउनु हुँदैन भन्ने एउटा साझा मान्यता हो र यो अन्तर्राष्ट्रिय विश्वव्यापी प्रचलन पनि हो। सहायक प्रवक्ता अर्यालले बजेटमा उल्लेख भएका योजनाहरू भने नरोकिने स्पष्ट पार्नुभयो। निर्वाचनको स्वच्छता र पवित्रतालाई कायम गर्नमा आयोगको जोड रहेको उहाँको भनाइ छ। र ती कार्यक्रमले मतदातालाई प्रभाव पार्न सक्छ, मनसाय चाहिँ गलत कसैको पनि नहोस् भन्ने आशयले निर्वाचनको स्वच्छता पवित्रतालाई कायम गर्नलाई आयोगले जोड दिएर गरेको। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन मिति तय गरेको छ। निर्वाचन तयारीका लागि आवश्यक कामहरू अघि बढिरहेको आयोगले जनाएको छ। प्रतिनिधि सभाको आइतबार 11 बजे बस्ने भनिएको बैठक स्थगित भएको छ। नेपाली कांग्रेसका नेता तथा सांसद प्रदीप गिरीको निधन भएका कारण बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम उक्त बैठक सोमबार दिउँसो 1 बजे बस्ने संघीय संसद सचिवालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। संसद सचिवालयले आइतबार नै शोक प्रस्ताव पारित गरेर बैठक अघि बढाउने तयारी गरेको थियो। तर नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुख अग्निप्रसाद सापकोटालाई नेता गिरीको अन्तिम संस्कार नभई शोक प्रस्ताव पारित गर्नु राम्रो नहुने भन्दै बैठक स्थगित गर्न सुझाव दिनुभएको हो। नेता गिरीको अन्तिम संस्कार अघि श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा पार्थिव शरीर राख्ने र साँझसम्ममा अन्त्येष्टि हुने भएकाले बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रदेशसभा सांसदहरूले भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने बताएका छन्। आइतबार दिगो विकासका लागि सुशासन, प्रवृत्ति र प्राथमिकता विषय छलफल कार्यक्रममा बोल्दै सांसदहरूले सरकारले दिगो विकासका प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा कार्यान्वयन नगरेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताएका छन्। प्रदेशसभा सांसदहरूले सरकार र जनप्रतिनिधिहरूले आफ्ना जिम्मेवारीलाई पूरा गर्ने कुरामा जोड दिनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद परमेश्वर शाहले प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा ल्याउन नसकेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताउनुभयो। सांसद शाहले दिगो विकास लक्ष्य प्राप्तिको दायित्व साझा भएकोले आफ्नो भूमिकालाई गौण नगरी प्राथमिकता छुट्याएर अघि बढ्न सुझाव दिनुभयो। भोलि आउँछ अर्को पछि अर्को यो सबै चेन्ज राख्ने हो, तर हाम्रो भूमिकालाई कसरी हामी चाहिँ अगाडि बढाउने हो त्यो जिम्मेवारी सबैले लिनुपर्ने हो, मुख्यमन्त्री या मन्त्री या सांसद। किनभने यो प्रदेश सभा छ भने कोही मुख्यमन्त्री छ, कोही मन्त्री छ, कोही सांसद छ, तर हाम्रो रोललाई हाम्रो भूमिकालाई कसैले गौण गर्नु भएन। हामी जब यो लक्ष्य पूरा गर्छौँ भने त्यो लक्ष्य प्राप्तिको लागि हामी सबैको साझा दायित्व हो नि त। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीकी सांसद रानी शर्मा तिवारीले प्रदेशसभा सदस्य स्वतन्त्र रहन नसकेको गुनासो गर्नुभयो। उहाँले संसदमा प्रस्तुत हुँदा जनताको प्रतिनिधि हौ भनेर महसुस नगरेसम्म जनताका समस्या समाधान गर्न र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने बताउनुभयो। हामी त्यो प्रदेश सभामा होस् या संघीय संसदमा होस् उपस्थित हुँदाखेरि हामी एज अ सांसद जनताको प्रतिनिधि मात्र हौँ भनेर फिल हुँदैन र उसले काम गर्न सक्दैन। तबसम्म मलाई लाग्छ यी समस्याहरू खुलेर बोल्न पनि सकिँदैन र यसको निकास पनि हामी निकाल्न सक्छौँ। कार्यक्रममा मध्य प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले संविधानमा उल्लेखित भाषाका कारण कतिपय विवाद लम्बिँदै गएको बताउनुभयो। उहाँले संविधानमा 2 अर्थ लाग्ने भाषा प्रयोग गरिएको र जसले विवाद तानिरहेको उल्लेख गर्दै संविधान स्पष्ट हुन र संविधानको व्याख्या हुँदा पनि एक किसिमको ठोस व्याख्या हुन जरुरी रहेको बताउनुभयो। यस्तो चाहिँ भाषाको खेलहरू भएछ जुन भाषाको खेलले गर्दाखेरि हामी चाहिँ विवादमा हरदम चाहिँ जुधिरहन्छौँ, विवादमै हुन्छौँ। त्यसकारण
चाहिँ हामी आफ्नो संविधान प्रष्ट हुनुपर्छ र संविधानको व्याख्या गर्दाखेरि एक किसिमको ठोस व्याख्याको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। कार्यक्रममा जनता समाजवादी पार्टीका सांसद कौशल यादवले भ्रष्टाचारका लागि राजनीति गर्ने व्यक्तित्वहरूबाट दिगो विकासको लक्ष्य प्राप्त हुन नसक्ने बताउनुभयो। उहाँले देशको प्रधानमन्त्रीमा आफ्नै शरीरको हेरचाह गर्न नसक्ने अवस्था रहेको भन्दै त्यस्ता व्यक्तिलाई जिम्मेवारी दिएपछि कुनै पनि लक्ष्य पूरा हुन नसक्ने जिकिर गर्नुभयो। सरकार नै ठिक ढङ्गले नचलेपछि सुशासन कायम हुन नसक्ने दावी गर्नुभयो। को सेन्सै काम गर्दैन, मेमोरी त छ तर चिप्स त्यसमा गायब छ। अब त्यस्तो व्यक्तिहरूले सधैँ प्रधानमन्त्री मन्त्री बने भने दिगो विकास आफ्नो विकासमा कमी छैन। फेरि जति अख्तियार सर्वोच्च अदालत जति आफ्नो विकास गरेका छ भने त्यसमा कुनै किन्तु परन्तु प्रश्नवाचक चिन्ह छैन। कार्यक्रममा अन्य विज्ञहरूले भ्रष्टाचार मुक्त समाजको परिकल्पनाबाट नै दिगो विकासको लक्ष्य पूरा हुने बताएका छन्। सरकारले भ्रष्टाचारलाई निर्मूल नगरी कुनै पनि लक्ष्य पूरा गर्न नसक्ने उनीहरूको भनाइ छ। अब आर्थिक समाचार। आइतबार शेयर बजार नेप्से 7.72 अङ्कले घटेर परिसूचक 2060.55 बिन्दुमा झरेको छ। 218वटा कम्पनीको 53,39,004 किता शेयर 2,04,70,93,689 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.49 अङ्कले घटेर 398.58 बिन्दुमा पुगेको छ। बैंक, होटल, निर्जीवन बीमा र उत्पादन समूहको शेयर सामान्य बढी पनि अरू समूहको शेयर घटेको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 12,28 लाख र अपी पावर कम्पनीको 10 करोड रुपियाँको शेयर किनबेच भएको छ। रिभर फल्स कम्पनी र हिमालयन हाइड्रो पावरको कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार बढे पनि मन्दाकिनी हाइड्रो र अप्पर हेवाखोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर 6 जना श्रमिकहरूको गुनासो सुन्नुभएको छ। श्रम मन्त्री कुँवरले आजदेखि प्रत्येक आइतबार प्रत्यक्ष रूपमा श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना अनुसार पहिलो दिन 6 जना श्रमिकको गुनासो सुन्नुभएको हो। उहाँले विदेशमा श्रम गर्न गएका श्रमिकको विदेशमा नै मृत्यु भएर ल्याउन नसकेको, मलेसिया तथा अन्य देशमा जान म्यानपावरहरूले लाखौं रकम लिएको लगायतका गुनासो प्रत्यक्ष रूपमा सुन्नुभएको छ। मन्त्री कुँवरले अब प्रत्येक आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश विदेशमा रहेका श्रमिकहरूसँग कुरा गरेर उनीहरूको चासो, गुनासो, समस्या र सुझाव सुन्ने बताउनुभयो। मन्त्री कुँवरले श्रमिकको गुनासो सुन्दै विदेश जाने श्रमिकलाई ठगी गर्नेलाई पीडितले प्रमाण सहित ल्याए तत्काल कानून अनुसार कारबाही गर्ने बताउनुभयो। उहाँले 10 वर्ष अगाडि ठगी गर्ने समेत पक्राउ गर्ने काम भएको भन्दै ठगी गर्ने क्षणिक समयको लागि राम्रो भए पनि अन्त्यमा कानूनको कटघरामा ल्याउने आश्वासन दिनुभयो। 10 वर्ष अगाडि ठगी गरेका, हत्या हिंसा गरेका मान्छेहरू पनि फर्किएका छन् अहिले। त्यसैले ठगीहरू केही समयको लागि हो, क्षणिक समयको लागि उनीहरूलाई राहत होला, तर अन्ततोगत्ता उनीहरू एक दिन कानुनको फन्दामा पस्नेछन् र कठघरामा आउनेछन्। त्यो विश्वास हामीले लिनुपर्छ। तपाईले एउटा अभियान थाल्नुपर्छ, अभियानबाट तपाईँ विमुख हुनुहुँदैन। मन्त्री कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर काठमाडौँ भन्दा बाहिर नगएको अवस्थामा निरन्तर रूपमा गुनासो सुन्ने बताउनुभयो। उहाँले कुनै कामको थालनी अन्त्य गर्नको लागि नभई जनतालाई सहज र निरन्तरता दिनको लागि सुरुवात गरिने दावी गर्नुभयो। मन्त्री कुँवरले कल सेन्टरमा मन्त्री आफै बसेर श्रमिकको गुनासो सुन्नुको उद्देश्य श्रमिकका समस्याहरू राहतको लागि रहेको बताउनुभयो। कार्यक्रम सुरु गर्दाखेरि त्यसलाई ब्रेक गर्नको लागि त होइन नि, त्यसलाई त कन्टिन्यू गर्नको लागि नै हो, सहजताको लागि नै। यसको मकसद भनेको प्रत्यक्ष रूपमा हामी मन्त्रालयले पनि जानकारी पाऊँ। त्यस्तै मन्त्रालयका सचिव एकनारायण अर्यालले मन्त्रालयको कल सेन्टरमा दैनिक स्वदेश तथा विदेशबाट 200 वटा उजुरी आउने गरेको बताउनुभयो।
उहाँले मन्त्रालयले उजुरी छनौट गरेर प्रहरी र विभिन्न विभागमा सम्बोधनको लागि पठाउने गरेको बताउनुभयो। करिब 200वटा उजुरी आउँछ, स्वदेशबाट विदेशबाट 200वटा उजुरी आउँछ, विभिन्न प्रकृतिका उजुरीहरू आउँछन् र यसलाई चाहिँ हाम्रो उपसचिवज्यूले जति उजुरीहरू आउँछन् बहिनीहरूले टिप्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ उपसचिवज्यू हामीले जिम्मेवार दिएका छौँ, त्यहाँबाट स्क्रिनिङ हुन्छ, त्यो नेपाल प्रहरीमा पठाउने नेपाल प्रहरीमा जान्छ, वैदेशिक रोजगार विभागमा पठाउने वैदेशिक विभागमा जान्छ, श्रम विभागमा पठाउने श्रम विभागमा जान्छ र त्यसपछि चाहिँ यतापट्टि वैदेशिक रोजगार बोर्डमा जाने चाहिँ वैदेशिक रोजगारमा जान्छ। त्यो क्याटेगोरिकली छुट्टा हुन्छ। त्यसपछि त्यो काम भयो कि भएन भनेर फेरि उहाँले नै फलोअप गर्नुहुन्छ। उहाँले कल सेन्टरमा आएका उजुरीको आधारमा पछिल्लो 4 महिनामा 30 करोड रुपैयाँ पीडितहरूको असुल गरेको दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले कश्मीर मामिलाको समाधान वार्ताबाट गर्न आफू तयार रहेको बताउनु भएको छ। हार्वर्ड युनिभर्सिटीका विद्यार्थीको एक प्रतिनिधि मण्डलसँग भेटका क्रममा उहाँले पाकिस्तान वार्ता मार्फत भारतसँग स्थायी शान्ति चाहने बताउनु भएको छ। कश्मीर विवाद सुल्झाउनका लागि दुवै देशका लागि युद्ध विकल्प हुनै नसक्ने प्रधानमन्त्री शरीफको भनाइ छ। कश्मीर क्षेत्रमा स्थायी शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको प्रस्ताव वार्ता अघि बढाउनु पर्ने पनि जोड दिनुभएको छ। भारत र पाकिस्तान बीचको सम्बन्ध पछिल्लो 75 वर्ष यता अधिकतम समय तनावपूर्ण रहेको छ। यसको मुख्य कारण कश्मीरको विवाद नै हो। भारतले पाकिस्तानमाथि कश्मीर मामिलालाई लिएर चरमपन्थीहरूको प्रयोग गरेको आरोप लगाइरहेको छ। भारतले जम्मू र कश्मीर आफ्नो अभिन्न अङ्ग भयो भन्दै आएको छ। भारतले उक्त भूभाग आफ्नै रहेको जिकिर गरिरहेको छ। अर्कातिर पाकिस्तानको तर्क भने भारत विभाजन पछिको अवस्थामा पूरा कश्मीर आफ्नो हुनुपर्ने अडान राख्दै आएको छ। भारतमा भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 38 पुगेको छ। पहाडी राज्यहरू हिमाञ्चल र उत्तराखण्ड, पूर्वी राज्य उडिसा, झारखण्ड र भारत नियन्त्रित कश्मीरमा बाढी र पहिरोमा परि उनीहरूको मृत्यु भएको हो। हिमाञ्चल प्रदेशमा मृत्युको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। त्यहाँ 6 जना अझै बेपत्ता छन्। त्यसैगरी घर भत्किँदा र पहिरोको छुटाछुटै घटनामा 12 जना घाइते भएका छन्। पहिरोको एउटा घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएको छ। बाढी पहिरो प्रभावित राज्यका पुल, सडक र राजमार्ग नराम्ररी क्षतिग्रस्त भएकाले आवत जावतमा अवरोध भएको छ। बाढी पहिरोका कारण हजारौं स्वदेशी तथा विदेशी पर्यटक विभिन्न स्थानमा अलपत्र परेका छन्। शनिबार साँझ हिमाचल प्रदेशका मुख्यमन्त्री जयराम ठाकुरले प्रभावित जिल्लाहरूमा उच्च सरकारी अधिकारीहरू लगायत यातायात आवागमनका लागि भत्किएका सडक मर्मत सम्भार गर्न तथा क्षतिग्रस्त पुल मर्मत वा पुनर्निर्माण गर्न निर्देशन दिएका थिए। यसैबीच अफगानिस्तानको पूर्वी प्रान्त लोगारमा बाढीमा परेर 10 जनाको ज्यान गएको छ भने सयौं घर क्षतविक्षत भएका सरकारी समाचार संस्था वक्तरले आइतबार जनाएको छ। बाढीले सयौं हेक्टर खेतीबारीमा क्षति भएको छ। विगत केही महिना यताको अविरल वर्षासँगै देशका विभिन्न भागमा भएका बाढी पहिरोका घटनामा परि 200 भन्दा बढीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। सोमालियामा विद्रोही समूहले कब्जा गरेको एउटा होटल 30 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। राजधानी मोगादिसीको होटल विद्रोही समूह अल शहबाबले कब्जा गरेको हो। 30 घण्टासम्म विद्रोहीको कब्जामा रहेको होटलमा कम्तीमा 21 जनाको हत्या भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै 117 जना घाइते भएका छन्। होटल केही बेर अघि नियन्त्रणमा लिएर सुरक्षाकर्मीले होटलभित्र फँसेकाहरूको खोजी गरिरहेकाले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। विद्रोही समूह मोगादिसुमा रहेको हयात होटलको परिसरमा 2 वटा बम विस्फोट गराएर गोलाबारी गर्दै होटल प्रवेश गरेका थिए। शुक्रबार होटल प्रवेश गरेका उनीहरूले रातभर होटलका पाहुनालाई बन्धक बनाएका थिए। आक्रमणकारीहरू पनि सुरक्षाकर्मीको कारबाहीमा मारिएपछि होटल सुरक्षा फौजको नियन्त्रणमा आएको हो। शुक्रबार राति र शनिबार भएको भिडन्तका कारण होटलको धेरैजसो संरचना ध्वस्त भएको छ। अब खेलकुद समाचार।
आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरामा आयोजना हुने नव राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा ल्याइएको छ। आइतबार पोखरा रङ्गशालामा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ घतराज, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको उपस्थितिमा सचिवालयको उद्घाटन गरिएको हो। उद्घाटनपछि युवा तथा खेलकुद मन्त्री महेश्वर जङ घतराजले नव राष्ट्रिय खेलकुद प्रतियोगिताको सम्पूर्ण गतिविधि, सम्पूर्ण तयारी र प्रतियोगिताको अवधिभरको व्यवस्थापकीय काम सचिवालयबाट हुने जानकारी दिनुभयो। मन्त्री घतराजले संघीय सरकारले आवश्यक बजेट निकासा गरिसकेको जानकारी गराउँदै राष्ट्रिय प्रतियोगितालाई सफल पार्नु तिनै तहको सरकारको साझा दायित्व रहेको बताउनुभयो। यसको तयारी र तयारी पछाडि लगातार खास गरी 3-4 गतेसम्म यसको सम्पूर्ण व्यवस्थाकीय पक्षलाई यहीबाट हामी सुरु गर्नेछौँ। काठमाडौँबाट केही समय मात्रै काठमाडौँको हाम्रो फङ्सन एक्टिभ हुनेछ र अरू बढी त्यसको प्रतिशत अहिले यही फङ्सनमा आउनेछ र त्यस पछाडि क्रमशः जाँदै गर्दा यसको प्रतिशत बढ्दै गएर टोटल काम यहीबाट सुरु हुनेछ। उद्घाटन समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आफ्नो प्रदेशमा आयोजना हुने प्रतियोगितालाई सफल बनाउन गण्डकी प्रदेश लागि परेको बताउनुभयो। सफल बनाउनका लागि प्रदेश सरकारलाई सहयोग गर्ने र स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त प्रयत्नबाट यो हाम्रो महाअभियान छ, महापर्व छ, यसलाई चाहिँ सम्पन्न गराउने जुन हामीले एउटा निर्णय लिएका छौँ त्यो कुरो म मिडिया मार्फत अगाडि बढाउन चाहन्छु। सचिवालय उद्घाटन समारोहमा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने भनेकै खेलकुद क्षेत्र भएको उल्लेख गर्दै नव राष्ट्रिय खेलकुद प्रतियोगितालाई सबै कुरामा सबै हिसाबले साथ सहयोग गर्ने बताउनुभयो। प्रतियोगिताका 38 मध्ये 22 खेल पोखरामा गर्न प्रस्ताव गरिएको छ। बाँकी 16 खेल गण्डकी प्रदेशका अन्य 10 जिल्लामा सञ्चालन गर्ने तयारी गरिएको छ भने केही खेल काठमाडौँमा आयोजना हुने सम्भावना पनि रहेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही देशका अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपाली कांग्रेस नेता प्रदीप गिरीको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री देउवा लगायतका शीर्षस्थ नेताद्वारा गिरीलाई अन्तिम श्रद्धाञ्जली। भ्रष्टाचार अन्त्य नभई दिगो विकास सम्भव नभएको प्रदेश सांसदहरूको भनाई। सरकार नै ठिक ढंगले नचलेपछि सुशासन कायम हुन नसक्ने दावी। आइतबार शेयर बजार नेप्से 7.72 अङ्कले घटेर परिसूचक 2060 अङ्कमा 2 अर्ब 4 करोडको कारोबार। कश्मीरी मामिलाको समाधान वार्ताबाट गर्न आफू तयार रहेको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको भनाई। वार्ता मार्फत भारतसँगै स्थायी शान्ति पाकिस्तानको चाहना। र आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरामा आयोजना हुने नव राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा। प्रतियोगिताको सम्पूर्ण गतिविधि सचिवालयबाट हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।